दर्शनबाट हामीलाई हेरिराख्नु नि सबैमा भोलबम जय शम्भू भन्दै अब श्रावण मासको विशेष गरेर सोमबारका दिनहरूमा भगवान् शङ्करको विशेष दिन हो श्रावण महिनाभरि नै भगवान् शङ्करलाई अभिषेक गरिन्छन् दुध दही घिउ महसिनीहरूद्वारा भगवान् शङ्करलाई कुन चिज कति अर्पण गर्दा के प्राप्त हुन्छ यसबारेमा जानकारीमूलक भिडियो लिएर म उपस्थित छु शिवपुराणको पुराणको साह्रो र अर्को कुरा सम्पूर्ण दर्शकवृन्दहरूलाई म जानकारी गरौँ भगवान् शङ्करलाई के चिज चढाउनु हुँदैन कसरी कुन चिजहरू अर्पण गर्नु हुँदैन यस बारेमा पनि कुराकानी गरौँ सर्वप्रथम त देवादिदेव महादेवको अहेतुकी कृपा प्राप्त गर्नको लागि श्रावण महिनाको प्रतीक्षा हामीहरू गरिरहेका हुन्छौँ त्यस मानेमा पनि सोमबार विशेष भगवान् शङ्करको कृपा आराधनाको लागि अब हाम्रा सम्पूर्ण दर्शक वृन्दहरूलाई के जानकारी गरौँ भने भगवान् शङ्करलाई केही वस्तुहरू मनपर्छन् जस्तो बेलको पात मनपर्छ बिल्लोपत्र भनिन्छ जसलाई धतुरुको फुल मनपर्छ यी चिजहरू अर्पण गरिरहेका हुन्छौँ तर पाइन्छ के यसबाट हामीलाई रिटर्न के छ भगवान्लाई कुनै चिजहरू चढाएको खेर त जाँदैन यसबारेमा हामी कुराकानी गर्छौँ अब सर्वप्रथम आशुतोष भगवान्को यो पहिलो सोमबार हो भगवान् शङ्करलाई विशेष गरेर ख्याल गर्दा धेरै पदार्थहरू चढाउने होइन एउटा पदार्थ चढाउने तर खण्डित नभएको होस् न टुटेको होस् नफुटेको होस् खण्डित नहोस् किनभने भगवान् शङ्कर के भन्नुहुन्छ भने जब मेरो हातले मेरा पुत्र गणेश जब खण्डित भए त्यहाँदेखि यता खण्डित चिज म कसैलाई दिन पार्वती र खण्डित चिज म लिन्न पनि भन्नुहुन्छ जस्तो एउटा मात्रै चामलको मा चामल दाना हो जस्तो सावण महिनाभरि सोमबारमा एक सय आठवटा चामलका दाना चढाउन चाहनु भयो यहाँहरूले एक सय आठवटा चिजहरू बेलपत्र चढाउन चाहनु भयो भने खण्डित नहोस् जस्तो चामल सग्लो होस् टुटेको नहोस् फुटेको नहोस् एउटा सामलको पुरा दान हो गनेर भगवान् शङ्करलाई अर्पण गर्ने एउटा फल अर्पण गर्ने भगवान् शङ्करको ज्योतिर्लिङ्गमा तर खण्डित नहोस् अब फलहरूलाई पनि हामीले टुक्रा टुक्रा पारेर चढाउँछौँ यो त प्रसाद हुन्छ तर एउटा चिज भगवान्लाई खण्डित नबनाइकन पनि महादेवको ज्योतिर्लिङ्गमा विशेष गरेर सोमबारका दिनहरूमा विशेष अर्पण गरौँ महादेवको विशेष कृपा हुन्छ र हामीलाई पनि त्यस्तै फल प्रदान गरिदिनुहुन्छ र बेलपत्र नि हामीले अर्पण गऱ्यौँ भने पनि बेलपत्र खण्डित नहोस् तिनवटा पात हुन्छन् एउटा बेलको पातमा एउटा जुन तलबाट हाँगो आएको हुन्छ त्यसमा तिनवटा पात हुन्छन् तिनैवटा पात नै भगवान् शङ्करलाई अर्पण गर्नुपर्दछ यो नि कि बिचको छैन भने त्यो चिज अर्पण नगर्ने बरु नचढाउने भगवान् शङ्कर नै पार्वतीलाई यो भन्नुहुन्छ बरु बेलपत्र नै नचढाओस् तर तिनवटा पातवटा हुन्छन् सत्व रजतम ब्रह्मा विष्णु महेश्वरका प्रतीक तिनवटै पात भएका एउटा डन्ड एउटा पथमा तिनवटा पात हुन्छन् र ती तिनवटै चिजहरू भएका मात्रै मलाई अर्पण गरोस् बरु छैन भने हात जोडोस् एउटा फुल अर्पण गरोस् भन्नुहुन्छ र अरू देवी देवताहरूलाई चाहिँ फुलहरू हामीले कति खालका बाख्रा खालका फुलहरू हुन्छन् च्यातेर पनि चढाउँछौँ शङ्करलाई धेरै चढाउनु पर्दैन एउटा चढाउने तर त्यसलाई नच्यातिकन फुल टक्क चाहिँ लगेर चुटक्क लगेर चाहिँ लगेर भगवान् शङ्करको ज्योतिर्लिङ्गमा राखिदिने कमलको एउटा फुल राखिदिने होइन कमलको एउटा फुल राखिदिने भगवान्लाई अथवा भगवान् शङ्करलाई अरू सेता फुलहरू लगेर भगवान्को ज्योतिर्लिङ्गमा वरिपरि अर्पण गरिदिने र बिर्सेर पनि भगवान् शङ्करको ज्योतिर्लिङ्गको माथि रातो चढाउनु हुँदैन रातो अबिर रातो सिन्दुरहरू ज्योतिर्लिङ्गमाथि जो रातो अबिर हुन्छ त्यो रातो अबिरलाई चाहिँ भगवान् शङ्करको ज्योतिर्लिङ्गमा अर्पण नगर्ने तल पीठ भनेर जलारीको भागमा कहीँ कहीँ रातोहरू लगाउन जरुर सकिन्छ तर ज्योतिर्लिङ्गमाथि रातो अर्पण नगर्ने पहेँलो चिजहरूले पूजा गर्ने सेतो चिजहरूले पूजा गर्ने सेतो फुल सेतो अक्षता श्रीखण्ड चन्दन पहेँलो अष्टगन्धक चन्दनहरू भगवान् शङ्करलाई लेपन गरिदिने यसो गरियो भने भगवान् शङ्कर प्रसन्न हुनुहुन्छ देवादिदेव महादेवको कृपा हुन्छ यो श्रावण महिना विशेष हो अब भोलेनाथलाई के चिज अर्पण गर्दा के प्राप्त हुन्छ यस यसबारेमा कुराकानी गरौँ सर्वप्रथम भगवान्लाई दुध चढाउँछौँ दुध चढाउँदाखेरि हामीले आरोग्यता प्राप्ति हुन्छ सारा रोगहरू आरो चाहिँ रोगहरू सबै निर्मूल हुन थाल्दछन् थोरै धेर पनि पर्दैन कति चाहिन्छ भगवान्लाई दुध किन चढाउने भन्छौँ हामीलाई आरोग्यताको लागि भगवान् शङ्करको ज्योतिर्लिन्दमा आफ्नै हातले ओम नम शिवाय ओम हर हर महादेव भनेर पनि अर्पण गर्न सक्छौँ यसले आरोग्यता प्राप्त हुन्छ दही भगवान शङ्करलाई दहीले अभिषेक गर्नाले आफ्नो हातले भगवान शङ्करको ज्योतिर्लिङ्गमा दही अर्पण गर्यो भने अर्पण गर्यौँ जीवनमा हर्ष उल्लासहरू बढेर जान्छ मह अर्पण गर्नाले भगवान शङ्करको ज्योतिर्लिङ्गमा सौन्दर्य प्राप्ति हुन्छ बोलीहरूमा मिठास हुन्छ समाजमा लोकप्रियता पनि बढ्दै जान्छ भगवान् शङ्करलाई महले अभिषेक गर्नाले तर भावना बडो सुन्दर हुनुपऱ्यो अर्पण गर्दा फाँके जस्तो हुनु भएन बडा श्रद्धाले अर्पण गर्नु पऱ्यो भावले घिउ अर्पण गर्नाले भगवान् भोलेनाथलाई तीज प्राप्ति हुन्छ भगवान् शङ्करलाई सखर अर्पण गर्छौँ गुण चिनीहरू सक्खरहरू अर्पण गर्छौँ यसो गर्नाले सुखको समृद्धि मिल्छ ऐश्वर्य प्राप्ति हुन्छ भगवान् शङ्करलाई अत्तर पनि चढाइन्छ इत्र भनिन्छ जसलाई त्यो इत्र फुलमा अर्पण गर्नाले भगवान् शङ्करको ज्योतिर्लिङ्गमा धर्म प्राप्ति हुन्छ मोक्ष प्राप्ति हुन्छ सुगन्धित तिलहरू भगवान् शङ्करलाई चमेलीका तिलहरू सुगन्धित तिलहरू अर्पण गर्नाले धान प्राप्ति हुन्छ धनधान्य हुन्छ भौतिक सुख सुविधा प्राप्त हुन्छन् दमेलीको फुल अर्पण गर्नाले वाहन सुखहरू मिल्दछ चन्दन अर्पण गर्नाले भगवान् शङ्करलाई भैँलो चन्दनहरू अर्पण गर्नाले मान सम्मानहरू प्राप्त हुन्छ केशर भगवान् शङ्करलाई केशर जलहरू अर्पण गर्नाले केशर पनि चढ्छ भगवान्लाई केशर अर्पण गर्नाले दाम्पत्य जीवन सुखमय हुन्छ विवाहमा आउने समस्याहरू मनले चाहेका हरेक तरका इच्छाहरू परिपूर्ण हुँदछन् अमलाको रसले पनि भगवान् शङ्करलाई अर्पण गर्न सकिन्छ अमला अमलाको रस दीर्घ आयु प्राप्ति हुन्छ उखुको रसले भगवान् शङ्करलाई अभिषेक गराइयो भने पारिवारिक सुख र परिवारका सदस्य बीच प्रेम बनिन्छ भगवान् शङ्करलाई गहुँ पनि अर्पण गर्न सक्छौँ गहुँ अर्पण गर्दा गहुँका दानाहरू अर्पण गर्न सकिन्छ वंश वृद्धि हुन्छ योग्य सन्तानको प्राप्ति हुन्छ दुई चारवटा गनेर पनि गहुँका दानाहरू पनि ज्योतिर्लिङ्गमा अर्पण गर्न सक्छौँ चामलका दानाहरू जब चामलका दाना गेडाहरू जब हामी अर्पण गर्छौँ वृद्धि हुन्छ धन सुख समृद्धिहरू प्राप्त हुन्छ तिल अर्पण गर्छौँ भगवान् शङ्करलाई तिल जलमा राखेर कुनै पनि शुद्ध पात्रमा तिल जल राखेर रा, चन्दनसहित अर्पण गर्ने भने रोगहरू नाश हुन्छन् पापहरू पनि सबै नाश भएर जान्छन् भगवान् शङ्करलाई जौ अर्पण गर्नाले भगवान् शङ्करलाई सांसारिक सुख प्राप्ति हुन्छ बिल्लपत्र अर्पण गर्नाले भगवान् शङ्करले सबै सङ्कटहरूलाई परास्त गरिदिनुहुन्छ सङ्कटहरू ले आफूमा लिनुहुन्छ धतुरो धतुरोको फुल अर्पण गर्नाले ठुला ठुला आउने बाधा अडचन अवरोधहरू समेत भगवान् शङ्करले हटाइदिनुहुन्छ ठुला ठुला चाहिँ रोगहरूबाट ठुला ठुला कष्टहरूबाट पनि भगवान् शङ्करले बचाउनुहुन्छ धतुरो धतुरोको फुल भोले बाबालाई अर्पण गर्नाले त दर्शक वृन्दहरू श्रावण महिनामा कुनै पनि चिजहरू अर्पण गर्छौँ भने त्यो खेर जाँदैन दुध दही घिउ मचनी सबै चिजहरूले भष्म अर्पण गर्नाले बाबा अतिशय प्रसन्न हुनुहुन्छ भगवान् शङ्करको ज्योतिर्लिङ्गमा भष्म पनि अर्पण गरिन्छ यसो गऱ्यो भने भोलेनाथको अहितुकी कृपा हुन्छ सर्वसिद्धिहरू प्रदान हुन थाल्दछन् ज्ञान र मोक्ष प्राप्ति हुन्छ भगवान् शङ्करलाई अब यी दुध दही घिउ छ मह चिनी गहुँहरू जे जति छन् यी अन्नहरू जति छन् थोरै भगवान्लाई अर्पण गरेर सामर्थ्य छ श्रद्धा छ भगवान्ले आफूलाई भरिपूर्ण दिनुभएको छ भने दिनदुखी गरिबहरूमा पनि बाँड्न सक्छौँ न कि भगवान्लाई मात्रै भगवान्लाई अर्पण गरेर भगवान्लाई समर्पण गरेर अरू दिनदुखीहरू हामीले जहाँ जति पनि बाँड्न सक् सक्दछौँ त दर्शक श्रावण महिना खास विशेष तपाईँ हामी सबैको लागि भनोस् बाबा भोलेनाथको कृपा तपाईँ हामी सबैमा रहोस् श्रावण महिनाको आज पहिलो सोमबार आजदेखि घर गर घरमा अभिषेक गर्दै हुनुहुन्छ त्यसैले यो भिडियो मैले यहाँहरू समक्ष प्रस्तुति गरेको छु यहाँहरूको लागि सहयोगी उपयोगी भएको हुनुपर्दछ भगवान् देवादि दे दे देव महादेवको कृपा तपाईँ हामी सबैमा वर्ष्योस् हाम्रा भिडियोहरूलाई यहाँहरूले हेरिदिनु भएको छ सुनिदिनु भएको छ फलोवर्स चाहिँ सब्सक्राइबहरू गरिदिनु भएको छ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला हामी यस्तै धार्मिक भिडियोहरू राख्दै जानेछौँ भन्दै श्रावणको सोमबारको भगवान् देवादिदेव महादेवको बारको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना बाबाको कृपा रहोस् बोलबम ओम नम शिवाय हर हर महादेव